साथीहरू नमस्कार। आजको यस भिडियोमा म बहुमत र 2/3 सम्बन्धी आफ्ना स्पष्टता दिन गइरहेको छु। हाम्रो देश नेपालमा मिश्रित निर्वाचन प्रणाली कायम गरिएको छ, जस अन्तर्गत प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली हुन्छ। प्रत्यक्ष अन्तर्गत 165 सिट, समानुपातिक अन्तर्गत 110 सिट गरी जम्मा 275 जना सांसद प्रतिनिधि सभामा हुन्छ। अब बहुमतको सन्दर्भमा कुरा गर्ने हो भने बहुमत भनेको प्रतिनिधि सभामा कायम रहेको सदस्य सङ्ख्याको 50% आउने सदस्य सङ्ख्यामा एक थप्दा आउने जम्मा 138 जना संसद हुन्छ। त्यसलाई बहुमत भनिन्छ। अनि बहुमत प्राप्त सरकार भएमा उसले आफ्नो प्रधानमन्त्री राख्न पाउँछ। यसका साथै साधारण ऐन कानुनहरू पारित गर्न पाउँछ, बजेट पेश गर्न पाउँछ। संक्षिप्तमा भन्ने हो भने देशको सरकार चलाउन पाउँछ। अब यो सँगै आयो अर्को 2/3। 2/3 भनेको 275 को 2/3 भन्नाले 184 सिट आउँछ। अनि 2/3 आएको पार्टी एकदम शक्तिशाली हुन्छ, सरकार स्थिर हुन्छ, सरकार ढल्ने सम्भावना हुँदैन। अब 2/3 सरकारले के गर्न पाउँछ त उनीहरूले संविधान संशोधन गर्न पाउँछ, प्रदेशको संरचना परिवर्तन गर्न पाउँछ। संक्षिप्तमा भन्ने हो भने देशको मुहार नै परिवर्तन गर्न सक्छ। तर अब हाम्रो देशको सन्दर्भमा कुरा गर्ने हो भने प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 2 सदनात्मक व्यवस्था रहेको छ र हाल रासोपाले 182 सिट अर्थात् 2/3 को नजिकमा छ। अब के उसले संविधान संशोधन गर्न पाउँछ त? तर हाम्रो संवैधानिक व्यवस्था अनुसार हेर्ने हो भने संविधान संशोधन गर्न सङ्घीय संसद अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनमा 2/3 बहुमत हुनुपर्छ। तर हालको अवस्थामा हेर्ने हो भने प्रतिनिधि सभामा रासोपा 2/3 को नजिक छ, तर राष्ट्रिय सभामा यसको कुनै पनि सदस्य नरहेको अवस्था छ। तर पनि हामी परिकल्पना गरौँ कि आपसी सहमतिको आधारमा संविधान संशोधन हुन सक्छ। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु। कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। हस्त जय नेपाल।